स्थानीय समक्ष दार्जिलिङ जिल्ला प्रतिनिधि महिला कांग्रेस पार्टी प्रभारी अनि सभामन्त्री श्रीमती साधना सुब्बाजी यहाँले हामी यस मञ्चमा अनि आजको यस जनसभालाई सम्बोधन गरिदिनु हुन अनुरोध गर्दै आफ्नो वक्तव्य राखिदिनु हुन म यहाँबाट सभानेत्री श्रीमती साधना सुब्बालाई हार्दिक निवेदन गर्न चाहन्छु। धन्यवाद। तृणमूल कङ्ग्रेसको तत्वावधानमा सम्पन्न भइरहेको आजको यस सभाका सभापति साथै जोरबङ्गलो सुकिया पोखरी ब्लक तृणमूल कङ्ग्रेस पार्टीको अध्यक्ष आदरणीय भाइ एसके राई, दार्जिलिङ जिल्ला हिल तृणमूल कङ्ग्रेसका सभापति साथै मिरिक नगरपालिकाका चेयरमेन माननीय श्री एलबी राई दाजु, कार्यकारी सभापति आदरणीय शुभमय च्याटर्जी भाइ, मिरिक नगरपालिकाका नगरपाल भाइ अनि मञ्चमा रहनुभएका अन्य विशिष्ट नेतृत्ववर्ग, सोनादा मार्गेस्टोक नेउर बालासन राङभाङ कोप्रेबोङ चामोङ सेलेम्बोङ गोपालधारा माने भन्ज्याङ मेम मारेबोङ हरेक ठाउँबाट आउनुभएका आफ्नो बुथ कमिटीलाई प्रतिनिधित्व गर्नुहुने आफ्नो आफ्नो ग्राम पञ्चायत कमिटीलाई प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण नेतृत्ववर्ग, जोरबङ्गला सुके पोखरी ब्लक तृणमूल महिला कङ्ग्रेस की सभानेत्री बहिनी मन्जु थापा, कोषाध्यक्ष बहिनी शर्मा राई लगायत यस ब्लकमा नेतृत्वमा अगाडि बढिरहनुभएका सम्पूर्ण दिदीबहिनीहरू, तृणमूल युथ कङ्ग्रेसका नेतृत्व गर्ने भाइहरू, तृणमूल चियाबारी ट्रेड युनियनलाई नेतृत्व गर्ने ट्रेड युनियनका नेतृत्ववर्गहरू अनि विभिन्न क्षेत्रबाट आउनुभएका तृणमूल कङ्ग्रेसका सर्वोच्च नेत्री, राज्यकी मुख्यमन्त्री, हामी सबैको प्रिय नेत्री ममता ब्यानर्जीमाथि भरोसा राखेर यस पार्टीमाथि आस्था र भरोसा राखेर यस पार्टीको कर्मठ सिपाही भएर खटिरहनुभएका सम्पूर्ण सम्पूर्णलाई न्यानो अभिवादन गर्दै छोटकरीमा म तपाईँहरूलाई दुई कुरा मात्र राख्न चाहन्छु। तपाईँहरूको ब्याङ्कमा विदेशमा भएको कालो धनको धन फर्काएर 15-15 लाख डिपोजिट गरिदिन्छु भनेर बिजेपी सरकारले भनेको थियो, प्रधानमन्त्री मोदीज्यूले भन्नुभएको थियो। तपाईँहरूको ब्याङ्कमा 15-15 लाख पस्यो पस्यो तपाईँहरू कसैको पनि ब्याङ्क तपाईँहरूको अकाउन्टमा 15 लाख पस्यो। विदेशबाट कालो धन फर्काएर ल्याउँछौँ र सबैको ब्याङ्कमा 15-15 लाख हालिदिन्छौँ भनेर भन्नुभएको थियो आजभन्दा 4.5 वर्ष अगाडि। अरू जग्गाको मानिसहरूको अरू राज्यको मानिसहरूको ब्याङ्कमा पस्यो कि पसेन, तर हाम्रो दार्जिलिङ पहाडको एकैजना मान्छेको ब्याङ्कमा पनि पसेको छैन। यो कस्तो झुटो कुरा, यसरी झुटो सपना देखाउनु भयो हामीलाई। हाम्रो सपना सपना नै रह्यो, हाम्रो सपना पनि पुरा गरेन। 400 रुपियाँमा हामीले ग्यास किन्दै थियौँ, अहिले कति पुग्यो ग्यासको दाम?
अहिले थिचेर कहाँ पुर्याइसक्यो, 400 किन्दै गरेको ग्यास अहिले अब गरिबले 1100 किन्नु पर्दैछ। सबै कुराको दाम बढ्यो। हामीलाई जुन कुरा भनेर हाम्रो भोट लगेर गयो एउटै पनि पुरा भएन। बितेको वर्ष पहाडमा 105 दिनको स्ट्राइक भयो, 105 दिन हामीले दुःख पायौँ, तपाईँले दुःख पाउनुभयो, मैले दुःख पाएँ, हाम्रो सबैले दुःख पायो, सम्पूर्ण पहाडवासीले दुःख पायो। के व्यापारी वर्ग, के कमानको श्रमिक वर्ग, के बस्तीमा खेतीपाती गरेर जीविका निर्वाह गर्ने, के सानोतिनो व्यापार वाणिज्य गरेर खाने, के नर्सरी स्कुलदेखि सानो प्राइमेरी स्कुलदेखि कलेज पढ्ने, सबैले दुःख पाए। इस्कुसको खेती गरेर कमाई गर्नेले इस्कुस बेच्नु पाएन। डेली रोजगारीमा कमानमा खट्नुपर्ने श्रमिकले कमानमा काम गर्नु पाएन। तपाईँ र मेरो नानीले स्कुल पढ्नु पाएन। बिमारीले समयमा उपचार गर्नु पाएन। यहाँसम्म कि समयमा हाम्रो नानीहरूलाई खुवाउनु पर्ने, बिमारीहरूदेखि बचाउ दिनले हामीलाई 30-50 वर्ष पछाडि घट धकेलेर लग्यो। हामी हर क्षेत्रमा हर प्रकारले 104-105 दिनको स्ट्राइकले हामी खोक्रो भयो, पहाड खोक्रो भयो, सबै लथालिङ्ग भयो। आयो हाम्रो एमपी, हामीले जिताएर पठाएको एमपी आयो, हामीले दुःख पाउँदा आयो, हामीले बहुमतले जिताएर पठाएको एसएस अनुवाले आयो। के दुःख पाउँदैछ मेरो, मलाई भोट दिएर पठाउने जनताले, के खाँदै होला मलाई भोट दिएर पठाउने जनता, कस्तो विपद परिरहेको छ मलाई भोट दिएर जिताएर पठाउने जनता, मलाई केन्द्रमा मन्त्री बनाएर पठाउने जनता भनेर आयो भन्नुहोस् तपाईँहरूले, आयो पाए भने हामी कहाँ जानु, दिल्ली जानु हामी। गोपाल धारको भोटर्सलाई केही पनि गयो, एमपीको जरुरत परे, एमपीको सहायता चाहियो, एमपीको सिग्नेचरको जरुरत पाए भने दिल्ली जानु हामी, गोपाल धाराबाट दिल्ली जानु। जानै 3 दिन, आउनै 3 दिन खर्च पर्छ, तर कमसेकम ऊ त आउनु पर्थ्यो दुःख पाउँदा, हाम्रो मान्छेले दुःख पाउँदा, आफ्नो मान्छेले दुःख पाउँदा, आफ्नो भोटर्सले दुःख पाउँदा, आफूले भोट जितेर गएको जग्गामा अशान्ति हुँदा, आफूले भोट जितेर गएको जग्गामा आगो लाग्दा, आफूले भोट जितेर पठाउनेहरूको घर जल्दा, आउनु पर्थ्यो एमपी तर आएन। हामीले गल्ती गर्यौँ, पहाडले गल्ती गर्यौँ, पहाडले बार बार गल्ती गर्दैछौँ, हामीले टुरिस्ट एमपी जिताएर पठाउँदैछौँ। दार्जिलिङमा बस्छु र दार्जिलिङवासीको सेवा गर्छु भन्छ, तर भोट जितेर गएपछि डर काट्यो। भोट जितेर गएपछि न हामीले उसलाई देख्न पाउँछौँ, न हामीले उसलाई भेट्न पाउँछौँ, न हामीले उसलाई केही भन्न पाउँछौँ। कमसे कम दुःख पाउँदा त आउनु पर्थ्यो, त्यति बेला पनि आएन। तर यो झन्डा, यो जोडी फुलको झन्डा, यो झन्डा पहाडलाई याद गर्नुभयो, हामीलाई लडाउनु भएन, बरु हामी
हामी पहाडमा अन्य अन्य पार्टीहरूसित पनि हामी एकसाथ उभिन सकेका छौँ। एउटा शान्ति, एउटा मैत्रीपूर्ण सम्बन्ध, एउटा सौहार्दपूर्ण सम्बन्धमा हामी आज एकसाथ गाउँ गाउँ घर घर जग्गा जग्गा हामी एकसाथ छौँ। हामी आन्दोलन भएर 105 दिनको आन्दोलनको बादमा हामी माझ विभिन्न पार्टीको कार्यकर्ताहरू माझ हामी माझ कुनै प्रकारको दुश्मनी छैन, कुनै प्रकारको मन मालिन्य छैन, कुनै प्रकारको इबी र प्रतिशोधको भावना छैन। किनभने हामीलाई लडाउनु भएन उहाँले, हामी लडेनौँ, बरु हामीले छोडिदियौँ, बाटो छोडिदियौँ, हामीले अशान्ति गरेनौ। यो ठुलो कुरा हो र यो झन्डाले पहाडमा त्यो शिक्षा दिएको छ। यो झन्डाले पहाडमा एकसाथ उभिनु, पहाडको विकासको लागि एकसाथ अघि बढ्नु, पहाडको विकासको लागि सबै सबै एकता भएर अगाडि बढ्नु भन्ने यो झन्डा र यो झन्डाको नेत्रीको हामीलाई सन्देश छ, तपाईँहरू सबै सबैलाई सन्देश छ। जुन सपना देखाएर, जुन झुटा कुरा गरेर, जुन नहुने नहुने कुरा गरेर केन्द्रमा सरकार बनायो, पूर्ण बहुमतमा आएपछि पहाडवासीको सपना साकार गरिदिन्छु भनेर जुन झुटो आश्वासन दिएर केन्द्रमा सरकार बनायो, सरकार बनाएको 4.5 वर्ष बितिसक्दा पनि हाम्रो सपनाको कुरा त्यो उनीहरू बहुमत भएको पार्लियामेन्टमा कहिले उठेन, कहिले उनीहरूले उठाएन त्यो कुरा। भर्खरै मात्र पनि 11 वटा जनजातिको जुन कुरा गरेको थियो त्यो 11 वटा जनजातिको कुरा पनि उठेन। सबै कुरामा हामीलाई झुक्कायो, गाउँको भाषामा भन्नु हो भने फुल सुँगायो हामीलाई बिजेपीले, पहाडवासीलाई फुल सुँगायो बिजेपीले, गोर्खा जातिलाई फुल सुँगायो बिजेपीले। दार्जिलिङको मात्र भोट होइन, भारतभरि छरिएर बसेको सम्पूर्ण गोर्खाहरूले बिजेपीलाई भोट दिएको हो। किनभने गोर्खाको सपना मेरो सपना भनेपछि सबै सबैले भोट दिएको हो। तर अह, त्यो सपना सपना नै रह्यो। बहुमतको सरकार भएपछि उनी देश विदेश गए, लाख लाखको सुटहरू लगाए, एक प्रकारले भन्नु हो भने ऊ पनि टुरिस्ट प्रधानमन्त्री, विदेश सबै डुलिसके। तर हाम्रो सपना उसले याद गरेन, गोर्खाको सपनालाई उसले याद गरेन। गोर्खाको सपना के हो उसलाई, उसले कुनै त्यसमाथि केही पनि गरेन। कमसे कम पार्लियामेन्टमा कुरा आउनु पर्ने हो, पार्लियामेन्टमा पनि आएन। अझै पनि हामी फेरि झुक्किनु, अझै पनि हामी त्यही झुटो कुरामा उल्झिनु। अब पहाडले के गर्दा ठिक हुन्छ र के गर्दा ठिक हुँदैन त्यो पहाडवासीले बुझ्नुपर्छ। सबभन्दा ठुलो शक्ति जनताको हो, जनताको जो हातमा जुन शक्ति छ त्योभन्दा ठुलो शक्ति कुनै नेताकोमा छैन। शक्ति भनेको तपाईँहरू हो, हामीहरू हो, जनता हो। हामीले के गर्नुपर्छ आउने दिनमा हामीले सोचेर गर्नुपर्छ। दार्जिलिङ पहाडको राजनीति अन्य देशको अन्य इलाकाको भन्दा केही भिन्न छ, केही अप्ठ्यारो पनि छ। यहाँ क्षेत्रीय व्यवस्था पनि छ, राज्य सरकार पनि छ, अनि मात्र केन्द्र सरकार छ। जुनै पनि कुरा यहाँ उठ्छ भने त्यो राज्य भएर फेरि केन्द्रमा जानुपर्छ, डाइरेक्ट यहाँबाट केन्द्रमा कुनै पनि कुरा हुँदैन। हामीले बुझिसक्यौँ, आज प्राइमेरी स्कुल पढ्ने नानीहरूले पनि त्यो कुरा बुझ्छ। सिधा सिधा सोझो केन्द्रमा केही पनि हुँदैन, जब राज्यको माध्यमबाट भएर जाँदैन, जब राज्य सहमत हुँदैन, जब राज्यले पनि हात काटेर केही गर्दैन भने सोझो केन्द्रसित गरेर हाम्रो केही पनि हुँदैन। हामीले सोझै केन्द्रमा पठा, हामीले एमपी पठाएर पनि केही हुँदैन भन्ने कुरो हामीले दुईपल्ट बिजेपीको एमपी पठाएर हामीले अनुभव गरिसक्यौँ। अर्काले भनेको कुरामा हामी विश्वास नगरौँ, मैले भनेको कुरामा पनि तपाईँहरू विश्वास नगर्नुहोस्, अर्को कोही आएर भनेको कुरामा पनि तपाईँले विश्वास नगर्नुहोस्। तर हामी हेरौँ, दुईपल्ट हामीले जिताएर पठायौँ, दुईपल्ट जिताएर पठाएर खोइ हामीले के पायौँ। पहिला त बहुमतको सरकार थिएन, तर 2014 हामीले जिताएर पठाएपछि केन्द्रमा भाजपाको पूर्ण बहुमतको सरकार हो, पूर्ण बहुमतको सरकार हुँदा
केही पनि हुँदैन। 42 जनामा सहमति हुनुपर्छ दार्जिलिङको लागि केही हुनु हो भने, हाम्रो क्षेत्रको लागि केही हुनु हो भने, हाम्रो माग पाउनु हो भने 42 जनामा सहमति हुनुपर्छ। 41 जना चाहिँ अलग्गै एकजना डाइरेक्ट सेन्टरमा गएर चाहिँ केही पनि हुँदैन। त्यो कारणले गर्दा आउने दिनमा हामीले सोच्नुपर्छ, हामीले विचार गर्नुपर्छ, हामीले बुझेर हाम्रो बहुमूल्य मत हामीले दिनुपर्छ। हाम्रो नेत्री राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीले आफ्नो कार्यकालमा जतिपल्ट दार्जिलिङ आएर हाम्रो दुःख सुख बुझे, जतिपल्ट दार्जिलिङको दौडा गरे, जतिपल्ट दार्जिलिङ आएर पैदल हिँडेर गाउँ गाउँ हेरे, त्यतिपल्ट त्यति अहिलेसम्मको बङ्गालको कुनै मुख्यमन्त्रीहरू दार्जिलिङमा आएको छ थिएन। उहाँले आफूले आँखाले हेर्नुहुन्छ। त्यतिकै यहाँबाट गएको मानिसहरूलाई, यहाँबाट गएको विभिन्न सङ्घ संस्थाको नेतृत्वहरूलाई उहाँले आफूले भेटेर के जरुरत रहेछ, के भएछ भनेर उहाँले छानबिन गरेर मागेको र दिन सक्ने सबै दिनुभएको छ त। युनिभर्सिटीको जरुरत थियो दार्जिलिङलाई, युनिभर्सिटी दिनुभयो। त्यो युनिभर्सिटीको निर्माण कार्य चल्दैछ मङ्पुको जोगीघाटमा। गोर्खा जाति विभिन्न जातहरू मिलेर बनिएको एउटा जाति हो। गोर्खा सिङ्गो गोर्खा जातिभित्र विभिन्न जात गोष्ठीहरू छ र त्यो विभिन्न जात गोष्ठीहरूको आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो रीतिथिति, आफ्नो आफ्नो संस्कार संस्कृति छ। अनि मुख्यमन्त्रीले हाम्रो लागि हाम्रो भाषा, हाम्रो कल्चर, हाम्रो संस्कृति, हाम्रो रीतिथिति, त्योभन्दा ठुलो कुरो के हो एउटा जातको लागि, एउटा जातिको लागि त्यस्तो महत् काम उहाँले गरिदिनु भएको छ। बोर्डलाई हामीले यसरी हेर्नुपर्छ। यो बोर्डले कहिले पनि हामीलाई विभाजन गरेको छैन, यो बोर्डले हामीलाई बलियो बनाएको छ। यति भन्दै म पछि अन्य वक्ताहरू हुनुहुन्छ, उहाँहरूले पनि तपाईँहरूलाई जनाउनु हुनेछ। र आगामी 19 तारिक हाम्रो नेत्रीले केन्द्रमा भएको जनविरोधी सरकारी सरकार, केन्द्रमा भएको जनता विरोधी बिजेपीको सरकार, जनतामा खुवाउने सरकार, हामी पहाडवासीलाई झुटो आश्वासन दिने सरकार, हामी पहाडवासीलाई गोर्खा जातिलाई ढाक्ने सरकारलाई अन्त गरेर केन्द्रमा नयाँ सरकार बनाउनमा आगामी 2019 लोकसभा चुनावमा प्रत्येक नागरिकले आफ्नो सचेत भोट खसाएर यस्तो जनविरोधी सरकार, यस्तो ढटुवा सरकार, यो सरकारलाई सत्ताच्युत गरेर नयाँ सरकार बनाउनलाई 19 जनवरी ब्रिगेडमा बोलाउनु भएको सम्पूर्ण पार्टी कार्यकर्ताहरूलाई। 19 जनवरीमा ब्रिगेडमा हुने जुन उहाँको आह्वान छ, उहाँले बोलाउनु भएको छ आफ्नो कार्यकर्ताहरूलाई त्यहाँ भेला हुनु, त्यहाँ बेसीभन्दा बेसी भेला भएर हामीले केन्द्र सरकारको विरोधमा चाहिँ कति जनता रहेछ त्यो देखाउनुपर्छ भनेर उहाँले बोलाउनु भएको छ। र आजको यो सभा त्यसको लागि पनि सभा हो। र तपाईँहरू जहाँ जहाँको पनि जान चाहनुहुन्छ भने तपाईँहरू पुल यो सुके जरबङ्गो ब्लक कमिटीका हाम्रो सभापति एसके राई भाइ, सच
गरेर कलकत्ता जानुपर्छ 19 तारिक ब्रिगेडको मिटिङमा। त्यस मिटिङमा नेत्रीले देशको सम्पूर्ण बिजेपी विरोधी नेतृत्वलाई पनि उहाँले बोलाउनु भएको छ, उहाँले निमन्त्रण दिनुभएको छ। त्यहाँ शत्रुघ्न सिन्हा जस्तो बिजेपीको नेता पनि त्यहाँ उपस्थित हुनेछन्, यशवन्त सिन्हा पनि उपस्थित हुनेछन्, त्यसरी नै देशको दिग्गज दिग्गज नेताहरू पनि त्यहाँ उपस्थित हुनेछन्, त्यहाँ हामी पनि हुनेछौँ भन्दै तपाईँहरू सबै सबैबाट बिदा लिन चाहन्छु। धन्यवाद।